सेवा सबैजनालाई र बाइ द टाइटल तपाईँलाई थाहा पाइसक्नु होला आज के हो भिडियोमा र हामीसँग चाहिँ यहाँ पिरो चिप्स छ र हामी प्राउन पनि फुराउँछौँ। सो अब चाहिँ हामी प्राउन फुराउँदैछौँ। ल अब लेट्स गेट इन्टु द भिडियो। सो हामीले चाहिँ यहाँ प्राउन चाहिँ बोलमा हालिसक्यौँ। आज हामी खाना दिएको छौँ rumdaligharvlog। आज खाँदाखेरि क्यारम कुरुम गर्छ त्यसले सिरानीले पिठा खान्छ। अनि आज तपाईँको स्वागत छ। आज हामी खाना जाँदै गर्छौँ। आज चाहिँ हाम्रो rumdaligharvlog चाहिँ हेरिसु होला। तपाईँलाई राम्रो लाग्छ भने राम्रो लाइक सब्सक्राइब गरिदिनु। अब हामी आज खान आँटेको छौँ है। हाम्रो यो स्पाइसी फिङ्गर चिप्स, यो प्राउन चिप्स। सबैजनालाई आजको rumdaligharvlogमा तपाईँहरूलाई फेरि स्वागत छ। र आज हामी आएको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। अब च्यालेन्जमा चाहिँ के छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर छ ढुङ्ग्री फ्ल्यासब्याक। स्पाइसी चिप्स के हो नाम पनि एभरेस्ट फिङ्गर चिप पिरो एन्ड मिठो। र के हो भने यो अब हामीले एक एकवटा पिस खाने होइन, अब लगभग सबै खाइसक्ने। अन्तिममा मतलब कि जसले साउन्ड निकाल्छ नि खाँदाखेरि यहाँ पछाडि हुन्छ इसाक भाइ। अबे मजा आएगा ना भिडो। खुसी सबैलाई हान्न पाएर यस्तो खुसी भएर नि भाइ हो। सबैलाई ड्याङ ड्याङ टाउकोमा हान्ने हो। ए भएको छैन सबैजना पाले पालो होइन दिदी सानो। ल ल पाले पालो पुरै खान्छ। एसेन्डिङ टु डिस होइन, एसेन्डिङ अर्डर भन्छ सानो दिनको। Left hand. त्यो हुन्छ हो। Thumb. Gọi thôi rồi nó mày rồi mua mày rồi. Ô खाइसक्यो त नि Songko भयो। सो यो खाने नै कहिले हो? सानो सानो सबसे ठुलो लिनुहुँदै हो। ए सँगसँगै सँगै कुकुर पनि पार्नु हुँदैन खै। यो चाहिँ दिन्छ छिटो खाने। मेरो मुख नै अड्दैन त।
के भइरहेको छ चमाउने जिन्दो म जहाँ बोल्छ त्यसले भने मसाज गरिया उता दे रामलाई त्यो खाने खाँदै छैन केही पनि त्यहाँतिर खाने नहेर्ने के छ भने भयो खाएको खाले ट्राई गरौँ सबसे धेरै यहाँ खाइरहेको पिरो हो क्या 1 बाइट मैले हातले मात्रै गर्नु छोडे हातले गर्न मिल्दैन एकले आमाले एकले खाला आउनेगा साइलेन्टली खेल्दै अनि चाहिँ मेरो लागि यो बिग बाइट यसले हान्थ्यो के भयो नि छिटो यहाँ लाउने कता मलाई भयो हान्न खाना गर्नु न यो त भयो दिमाग फुटेन के भयो हात गर्ने के गरिरहेको काकै छैन मिठै खाइदियो
कहाँ गर्छु कसले गर्छु यहाँ लाग्नु यहाँ कत्रो हाल्नु यार सबसे धेरै लाज राम्रो डर भेट्छ हाँस्नुले नि खायो हाँस्ने पनि मम्मा हालेको छैन साउन्ड आयो त्यसले खाएको यो मान्छे मार ले भाई मार ले मार ले भाई मैं पीछे होके खड़ा हूं मार ले मेरी साउन्ड आयो जस्तो लाग्नु लाग्छ खाने चियो खाने फिनिस नानीले एकदा भन्दै हुन्छ होइन झप्पै आउनु गएको छिटो खान्थ्यो सो हाम्रो चाहिँ सक्यौँ सब्जी धेरै यो मान्छेले खायो बिचराले अनि मैले खाएँ यति भन्दै हामीले चाहिँ खाइसक्यौँ के अरे च्यालेन्ज गरिसक्यौँ च्यालेन्ज धेरै कुरै खानु भनेको हाम्रो सानो मान्छे समूह अनि म र कम खानेहरूको चाहिँ पूजा दिदी हो हामी चाहिँ पनिसमेन्ट आएको थिएनौँ मतलब पनिसमेन्ट छैन नि सानो पनिसमेन्ट यति हो हाम्रो भिडियो अब फर्स्ट टाइम यस्तै यस्तै भयो होप यु गाइज लाइक इट अनि च्यानललाई लाइक मतलब कि भिडियोलाई लाइक गरिदिनु च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड हिट द्याट बेल आइकन अनि साथसाथै कमेन्ट पनि गरिदिनु होला सेयर पनि गरिदिनु होला र हाम्रो लास्टको भिडियोमा धेरै माया देख्नु हजुरहरूले ल यति भन्दै हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ बाइ के भन्नु आया के भन्नु डुम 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 नि गर्नु न यस्तो भइरहेको